ज्ञानेन्द्र साई ठाउँ ठाउँमा कुटाइ खाइरहन्छ, टाउको फुटिरहन्छ, हात खुट्टा भाँचिरहन्छ र उनको रगत र पसिनाबाट सिर्जित एउटा अभियान कहिलेसम्म जान्छ जान्छ त यो अभियान? अभियानको भविष्यमाथि प्रश्न उठेन? त्यो सुरुवातको चरण अगाडि बढ्दै रहँदाखेरि तपाईँको चाहिँ सुर्खेतमा ज्ञानेन्द्रजी पहिलोपल्ट आक्रमणमा पर्नुभयो, दोस्रोपल्ट तपाईँको चाहिँ यहीँ पाटनमा पत्रकार सम्मेलनकै क्रममा जस्तो लाग्छ मलाई, दोस्रो पटक पुल्चोकमा आक्रमणमा पर्नुभयो, तेस्रो पटक चितवन जिल्लामा पर्नुभयो र चौथो पटक फेरि अहिले सुर्खेतमा पर्नुभयो। यो घटनाले के देखाइरहेछ भने राज्य सत्ता एउटा नवजवान युवाको तपाईँको सक्रियतामाथि तर्सिरहेछ, यसलाई राज्य सत्ता तर्सिएको घटना हो। अभियानभित्रैका मान्छे भन्दैछन् अभियान गुट गुटमा विभाजित भइसक्यो, त्यही गुट गुटमा विभाजन भएको परिणाम हो यो भन्छ। मुख्य अर्जुन दृष्टिमा पुग्ने कुरामा छिरिया छैन, अरू कुरा छिरिया, तर अलिक कहिले कहिले हिँड्दाखेरि त कसैलाई चिप्लो ठाउँमा हिँड्न मजा लाग्छ भने कसैलाई ढुङ्गा बाटा हिँड्न मजा लाग्छ, यस्तो यस्तो कुरा त अलिअलि हुँदो रहेछ। हेर्नुहोस् जब यो ठुलो ठुलो बन्दै गयो त अलिअलि चाहिँ भइरहेछ। ज्ञानेन्द्र साई नभए पनि चल्छ अभियान, यो विचार हो। ज्ञानेन्द्र साई त विचार बोक्ने यो अभियानको नेतृत्व, तर यो विचार हो, यो विचार मर्दैन। फेरि अहिले ज्ञानेन्द्र साई भन्ने मान्छे जस्तै हैसियतका मान्छे चाहिँ हजारौँ भइसकेका छन् यो अभियान, त्यस कारणले अहिले 99 ज्ञानेन्द्र साई त यो अभियानमा काउन्ट गर्ने भन्ने पनि छ, त्यस कारणले अभियान मर्दैन। त्यसो भए खोइ त मर्न दिनको ज्ञानेन्द्र साईको टाउको किन फुट्दैन? त्यही ज्ञानेन्द्र साईको मात्रै टाउको नेतृत्व भएका हिसाब तानासाहहरूको चरित्र कस्तो हुन्छ भने मुख्य लिडरलाई आक्रमण गरिसकेपछि अरू तर्सिन्छ भन्ने हुन्छ। हामीले ज्ञानेन्द्रलाई सुरुमा सुर्खेतमा आक्रमण भयो, कहाँनिर तर्स्यौँ? ज्ञानेन्द्र कहाँ कमजोरी भयो? त ज्ञानेन्द्र एक्लो होइन, सुर्खेतबाट आक्रमण हुँदा ज्ञानेन्द्र तर्सिन्छ, इन्जिनियर सिद्धिन्छ भनेको थियो, चितवनसम्म आउँदा पनि त सिद्धिएन, फेरि सुर्खेतको घटनाले सिद्धिन्छ भनेर यो सरकारले ठानेको छ भने यो सरकारको भ्रम हो। प्रधानमन्त्रीको शपथ लिइसकेपछि उनले 19 पटक मन्त्री परिषद विस्तार गरे, कल्पना गर्नुहोस् कतिवटा मन्त्री बनायो होला नयाँ मन्त्रीहरू, एउटा कार्यकालमा एउटा मन्त्रीमण्डलले मण्डलले मुलुक ढाक्ने कि सबै मान्छेलाई मन्त्री बनाउ, यो मन्त्री बनाउन मण्डल तयार गर्ने कम्पनीको मालिक भनेका छन् केपी ओली। हामीसँग हुनुहुन्छ हाम्रो नेपाल हामी नेपाली अभियानका प्रवक्ता डाक्टर नन्द काप्री। हामी उहाँसँग ज्ञानेन्द्र साईमाथि सुर्खेतमा भएको आक्रमण र त्यस पश्चात विकसित परिस्थितिका विषयमा कुराकानी गर्छौँ। डाक्टर साईलाई स्वागत छ। धन्यवाद, नमस्कार। हजुर, ज्ञानेन्द्र साई सुर्खेतमा कुटिनु भयो मध्यराति, तपाईँलाई कति बजी खबर पाउनुभयो? 10:30 बजे घटना घटेछ त्यहाँ। हजुर, 10:45 वरिपरि 50 पनि भन्नेछ। मैले धन्दै 12:30 बजेतिर मैले इन्फर्मेसन पाएँ, म त निदाइसकेर छु, घन्टी बजाइबजै भएको रहेछ, अनि मेरो सिरानीकै साइडमा मैले मोबाइल राखेको थिएँ, अनि अचानक म बिउजेँ, म 12:30 बजेतिर मैले त्यो इन्फर्मेसन पाएँ, खबर पाउँदा के खबर पाउनुभयो? ज्ञानेन्द्र साईलाई आक्रमण भयो। ज्ञानेन्द्र साईको अवस्था कस्तो छ भन्ने कुरो थाहा भएन। हाम्रो अभियानको अनुशासन विभागका प्रमुख विनोद खड्काजीले मलाई फोन गर्नुभयो, उहाँले चाहिँ अपुष्ट इन्फर्मेसन पाउनु भएछ, अब मलाई जानकारी भएको होला भन्ने हिसाबले उहाँले फोन गर्नुभयो। उहाँले फोन गर्ने फोन नै मेरो लागि पहिलो फोन थियो। त्यसपछि मैले तुरुन्तै ज्ञानेन्द्रलाई फोन गरेँ, ज्ञानेन्द्रले एकरो रूपमा, डाक्टर साहब म सुरक्षित छु, साथीहरू केही साथीहरू घाइते हुनुहुन्छ, म चाहिँ सुरक्षित छु भनेर फ्याट फोन राख्नुभयो। अनि मलाई के लाग्यो भने अलि हताश मनस्थितिमा छ भन्ने लाग्यो। त्यसपछि मैले देशैभरि सर्कुलर गरेँ, कसलाई कसलाई कति थाहा छ भन्ने भयो, हामीले सँगसँगै जुम बैठक स्टार्ट गरिहाल्यौँ। त्यति बेला हामी झन्डै 175-176 जना जुममा जोडियौँ, राति 12:30 बजे, त्यो निरन्तर 2 बजेसम्म बस्यौँ हामी। 2 बजेसम्म बस्दाखेरि त्यसपछि ज्ञानेन्द्रको जब तपाईँको चाहिँ नि हस्पिटलमा ज्ञानेन्द्रले एउटा लाइभ दियो, त्यसपछि चाहिँ को सुरक्षित को असुरक्षित को घाइते को कति घाइते सबै कुरा थाहा भयो, त्यसले चाहिँ डिक्लेयर गर्यो। अनि सुरुमा चाहिँ ज्ञानेन्द्रको भिडियो चाहिँ तपाईँको त्यो गाडीको भाइलाई निकाल्दै रहँदाखेरि पनि अलिकति लाइभ भिडियो हामीले देख्यौँ। त्यति बेला ज्ञानेन्द्रले त्यो भाइलाई चाहिँ अत्यन्तै तपाईँको भावनाले ओतप्रोत भएर रुँदै त्यो भाइलाई उद्धार गरिरहँदाखेरि त्यो भाइ चाहिँ मर्यो कि भन्ने उसलाई लागेको रहेछ। अझ
हाम्रो अभियन्ता हाम्रो महिला विभाग प्रमुख तपाईको शोभा गुरुङजीलाई त सुरुमै ज्ञानेन्द्रले ल हामीलाई आक्रमण भयो ड्राइभर त मारदियो भन्ने लागेछ दिदी ड्राइभर त मरिसक्यो होला भनेर भन्ने कुरा इन्फर्मेसन दिए रहेछ भने मतलब त्यसरी आक्रमण भएको रहेछ अब ऊ चाहिँ त्यहाँबाट उम्किन सफल भयो हजुर र ऊ चाहिँ मकैबारीमा गएर चाहिँ लामो समय मकैबारीमा बसेर प्रशासनसित डिल गरिरह्यो रेगुलर डिल गर्यो धन्दै 12:30 बजे चाहिँ पुलिस पुगेका थिए त्यहाँ होइन मैले थाहा पाउने वरिपरि पुलिस पनि त्यहाँ पुग्या रहेछ हजुर अनि यसरी घटनाक्रम जानकारी भयो र हामीले बेलुकै निर्णय के गर्यौँ भने हजुर ज्ञानेन्द्रलाई उपचारको लागि चाहिँ तत्काल हस्पिटल पुर्याउने र स्थानीय प्रशासनसित समन्वय गरेर तपाईँको भोलिपल्टै काठमाडौँ ल्याउने हामीले तर्खर गरिरहेको थियौँ तर त्यहाँको फेरि त्यो कर्णाली प्रदेश त ज्ञानेन्द्रको आफ्नै प्रदेश हो त्यस कारणले फेरि भागेको भन्ने अर्थ लाग्न सक्छ होइन अनेकन तपाईँको चाहिँ मिडियादेखि लिएर विरोधीहरू पनि थुप्रै छन् त्यो हिसाबले नेगेटिभ अर्थ लाग्न सक्ला भनेर पनि परिस्थिति अलिक सहज हुन्छ भने ज्ञानेन्द्र त्यहाँ मिलाएरै आउँदा राम्रो हुन्छ भन्ने लागेर हामीले त्यसलाई अलिक बढी प्रेसर चाहिँ गरेनौँ यो घटनाको उपस अब यो घटना चाहिँ कस्तो छ भने हेर्नुहोस् केही कमजोरी हाम्रो पनि रह्यो भन्ने लाग्छ होइन 6 बजे तपाईँको चाहिँ नै वीरेन्द्रनगरबाट हाम्रा ज्ञानेन्द्र साई सहितको टिम चाहिँ खाना खानको लागि कयर खोलाभन्दा अलिक पर डाँडा गाउँ भन्नेतिर मलाई ठ्याक्कै नाम थाहा भएन हाम्रै सुर्खेत जिल्लाको संयोजक होइन संयोजकज्यूको घरमा चाहिँ शिवप्रसाद सुवेदीको त्यहाँ एउटा व्यवसाय रहेछ फर्म रहेछ कुखुरा फर्म रहेछ कुखुरा फर्म पनि हेरौँ र खाना पनि खाएर आउँ भनेर उहाँ जानुभयो 6 बजेतिर एक त बेलुका जानु हुँदैन थियो त्यहाँ ठुलो कमजोरी भयो दोस्रो कुरा चाहिँ अब बेलुका 10 बजेतिर खानपिन गरिसकेपछि अब फर्किने फेरि तपाईँको चाहिँ वीरेन्द्रनगरै फर्किने भनेर उहाँहरू जुन फर्किनु त्यो दोस्रो कमजोरी भयो र त्यो विरोधीहरूले त तपाईँको चाहिँ नै ज्ञानेन्द्र गइरहेछ भन्ने कुरा त विरोधीले त तपाईँको ज्ञानेन्द्र सुर्खेत पुग्ने दिनदेखि नै उनीहरूको सब अपडेट भइरहेको हुन्छ होइन त्यस कारणले फर्किने क्रममा चाहिँ बाटो ढोकेर तपाईँको चाहिँ नै एउटा हताश रूपमा सुरुमै तपाईँको चाहिँ नै ड्राइभरलाई आक्रमण गरिसकेपछि त गाडी त रोकिहाले त्यसपछि गाडीमा भएको ज्ञानेन्द्र लगायत तपाईँको चाहिँ नै उहाँको सहयोगको लागि जानुभएको तपाईँको राजेश महत लगायत त्यति मात्रै होइन तपाईँको चाहिँ नै नितु खड्का जो चाहिँ तपाईँको चाहिँ नि स्वास्थ्यकर्मी स्टाफ नर्स हुनुहुन्छ उहाँले चाहिँ तपाईँको अहिलेको कोभिडको टाइममा एवेरनेस प्रोग्रामहरू त बागलुङमा चलाइरहनु भएको थियो उहाँलाई लात्ती लात्तीले हानेको छ त्यहाँको युवाहरूले होइन यति मर्मस्पर्त घटना घटाए अब एउटा पूर्व प्रहरीको कर्मचारी कमसेकम त्यो एउटा ट्रेनिङ प्राप्त मान्छेलाई तपाईँको चाहिँ नि मरणासन्न हुने गरी कुटेको छ होइन अरू सामान्य मान्छे त जो कुटिने कुरा त उनीहरूको योजनै कुट्ने थियो त कुटिहाले अब त्यो बिचमा अब ज्ञानेन्द्र नजोगिएको भए सायद ज्ञानेन्द्रलाई हत्या गर्थे यो हत्या गर्ने तपाईँको प्रपञ्जासहित एउटा तयारीका साथ गरिएको हो कि भन्ने हामीलाई शङ्का छ तर यो कुरा चाहिँ फेरि आम सञ्चार मिडियाबाट चाहिँ आन्तरिक तपाईँको चाहिँ द्वन्द झगडा भन्ने पनि आइरहेछ त्यस कारणले हामीले तत्कालै हाम्रो अभियानको केन्द्रीय सचिव को नेतृत्वमा एउटा छानबिन समिति त्यही दिन बेलुकै उतिखेरै गठन गऱ्यौँ र हामीले भीमबहादुर साईजीलाई तपाईँलाई छानबिनको लागि नेतृत्व संयोजक बनाएका छौँ त्यो घटनाको सत्य तथ्य के हो आफ्नो तर्फबाट तपाईँले यसलाई ऊ गर्नुहोस् यसलाई पछि सार्वजनिक गर्नुपर्छ र दोषी उम्किन नपाओस् निर्दोष नफसोस् यो दृष्टिकोणका साथ तपाईँको हामी अगाडि बढ्नुपर्छ र दोषीलाई तत्काल पक्राउ गरेर कानुनी कठघरामा ल्याउनुपर्छ भनेर हामी लाग्यौँ र हामीले राति म एउटा चाहिँ नै सुर्खेत जिल्लाको सिङ्गो प्रहरी सिङ्गो तपाईँको चाहिँ नै प्रमुख जिल्ला अधिकारीलाई पनि म धन्यवाद व्यक्त गर्छु यो घटनामा मैले झन्डै 1:30 बजे राति होइन त्यहाँको प्रहरी प्रवक्ता समथिङ भुजेल हुनुहुन्छ रामप्रसाद भुजेल कि के हो रामप्रसाद घर्ती हुनुहुन्छ सरी घर्ती भुजेल के हुनुहुन्छ उहाँलाई मैले फोन गरेँ उहाँले 1:30 बजे राति फोन उठाउनु भयो हजुर होइन त्यसपछि मैले सिडिओलाई फोन गरेँ उहाँले धन्दै 1:45 बजे राति फोन उठाउनु भयो हजुर भनेपछि घटनामा स्थानीय प्रशासनहरू अत्यन्तै चनाखो रूपमा सतर्क भएको देख्दाखेरि म घटनाप्रति स्थानीय प्रशासनको जुन चनाखोपनप्रति म एकदमै आभार प्रकट गर्छु तर म प्रहरीप्रति आक्रामक हुनुहुन्थ्यो प्रहरीले सहयोग गरेन तर
उहाँहरुको जुन एउटा चनाको प्रति म जति तपाईको चाहिँ उहाँहरुलाई धन्यवाद व्यक्त गर्छु घटना सुर्खेत तपाईको चाहिँ सदरमुकामबाट प्रहरी कार्यालयबाट 5 देखि 6 किलोमिटरको दूरीमा छ हजुर हैन घटना घट्नेबित्तिकै ज्ञानेन्द्रले चाहिँ प्रहरीलाई फोन गरेको छ तर 10:30 बजे घटना घटेछ 12:30 बजे प्रहरी पुग्छ त्यो प्रहरीहरुको सुरक्षा प्रति शंका लागेछ हामीलाई कतै प्रहरी त यसमा संलग्न छैन हैन दुदा साची बिरालो त बनिरा छैन त्यसकारणले पनि प्रहरी प्रति हाम्रो अलिकति चाहिँ तपाईको चाहिँ हेराईमा अलिकति फरक चाहिँ छ तर नेतृत्वका हिसाबले जुन एउटा चाहिँ हामीसित सुरुमा कुरा भयो उहाँले चाहिँ हामीलाई जे इन्फर्मेसन दिनुभयो त्यो इन्फर्मेसन अनुसार तपाईको चाहिँ अपराधीहरू पनि पक्राउ परेका छन् र ज्ञानेन्द्र जी हो र त्यहाँबाट रेस्क्यु पनि गरेया छ तर रेस्क्यु गर्ने क्रममा केही तपाईको कमी कमजोरी त्यहाँ भएका छन् हैन घाइते एकदम ब्लीडिङ भइरा छ आधा घण्टा बेसी मा चाहिँ तपाईको चाहिँ सोधपुछमै त्यहाँ प्रहरीहरू अलमलिरहेको छ यो सबै कुरा हेर्दाखेरि चाहिँ त्यहाँ अझै षड्यन्त्रको गन्ध देखिन्छ तर समग्रमा चाहिँ उले रेस्क्यु गर्ने हो गरेको छ रेस्क्यु गर्न मान्छे पठाएको छ र अपराधीहरूलाई पक्राउ गरेया छ अब रह्यो के भने बिरामीको उपचार गर्ने कुरा बिरामीको उपचारलाई राज्यले फ्यासिलिटेट गर्ने कुरा ज्ञानेन्द्रलाई तपाईको पटक पटक आक्रमण हुने कुरालाई अब राज्यले सुरक्षा प्रत्याभूत दिने कुरा र तपाईको दोषीलाई चाहिँ प्रचलित कानून अनुसार कडा भन्दा कडा सजाय दिने कुरा किनभने तपाईको गुण्डागर्दी शैली अपराधीकरण जुन एउटा चाहिँ शैलीले त्यो जुन घटना घटेको छ त्यसमा निश्चित रूपमा स्वयं व्यक्ति दोषी नभए पनि त्यो चरित्र त्यो तरिका दोषी हो हैन आक्रमण गर्न नचाहेर परिस्थितिले आक्रमण गर्ने परिस्थिति बनेको भए नि रातको समयमा लाठी भाला तपाईको बोकेर आक्रमण गर्नु भने यो जघन्य अपराध हो त्यसकारणले यसलाई कुनै पनि हालतमा क्षम्य दिनु हुँदैन अब अपराधीहरु उम्किने सम्भावना बढ्छ तर नागरिकहरुलाई म तपाईको चाहिँ नि एउटा सार्वजनिक मिडिया मार्फत म त्यहाँका युवा नवजवान युवाहरुलाई के आग्रह गर्न चाहन्छु भने देश भ्रष्टाचारीहरुले कपलक्कै खाए यतिबेला हामीले भ्रष्टाचारीको पक्षपोषण नगरौं हाम्रो नेता को हो भनेर नहेरौं अहिले मुलुकको लागि जसले काम गर्छ त्यसलाई साथ दिऊ त्यो ढंगले अगाडि बढ्नको लागि आम युवाहरू तयार हुन्छन् भने एउटा नेतृत्वको हिसाबले एउटा अभियानको प्रवक्ताको हैसियतमा नवजवान युवाहरूलाई बिगार्ने उनीहरूलाई जेलमा राखेर सडाउने उनीहरूलाई चाहिँ दुःख दिने भन्दा पनि उनीहरू सुध्रिन्छन् भन्ने सुध्रिने ठाउँबाट पनि सोच्न पर्छ कि भन्ने चाहिँ लाग्छ तर त्यहाँको वस्तुस्थिति सबै नबुझिकन अहिले टिप्पणी गर्ने बेला चाहिँ भएको छ नि तर त्यो जघन्य अपराध हो अपराधीहरूलाई कानुनको कठघरा यहाँले जघन्य अपराध हो भनिरहँदा र सुर्खेतमा निक्लिएको जुलुस ज्ञानेन्द्र साईको खिलाफ है सिंगो गाउँ नै उत्रिएको छ ज्ञानेन्द्र साईलाई कारबाही गर भनेर प्लेकार्ड बोकेर नाराबाजी गर्दै उनीहरू प्रहरी कार्यालय घेराउ गरिराखेका छन् भनेपछि परिस्थिति त तपाईहरुले यहाँ बसेर आकलन गरे अनुसार ज्ञानेन्द्र साईले त्यहाँ बसेर जसरी न्याय पाउँछु भनेर आश गरिरहे अनुसार त्यस्तो त देखिदैन नि परिस्थिति अब जहाँसम्म गाउँलेहरुले जुन अपराधीहरुकै पक्षमा आक्रमणकारीहरुकै पक्षमा लिएर लागेर तपाई नारा जुलुस गरेका छन् मलाई त यो त अपडेट छैन हजुर हाम्रो साथीहरुले त्यहाँबाट अहिले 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 तपाईको मिडियामा मैले इन्टरभ्यु दिइरहँदाखेरि मलाई जानकारी त छैन तर यो सत्य नै रहेछ एकछिनको लागि भने पनि हजुर अपराधीलाई तपाईको संरक्षण गर्न हुँदैन जहाँसम्म गाउँले दाजुभाइहरुले त तपाईको आफ्नो छोरा होला भतिजो होला पल्लो घरको दाइको छोरा भतिजो होला त्यस भतिजो बचाउनको लागि मान्छेको एउटा सेन्टिमेन्ट चाहिँ त्यस्तो बन्छ हजुर तर आक्रमण गर्ने जुन चरित्र हो त्यो चरित्रले एक दिन दुई दिन पाँच दिन तपाईहरुलाई पनि त्यसले सखाप बनाउँछ त्यसकारणले यो अपराधिक पूर्ण अपराधपूर्ण क्रियाकलापमा संलग्न आफ्नै छोरै भए पनि तपाईको उल्लाई कानुनी दायरामा ल्याउने कानुनी राज्य भने के हो भन्ने कुरा प्रत्याभूत गराउनु पर्छ भन्ने लाग्छ र अर्को कुरा ज्ञानेन्द्र साईको विरुद्धमा नारा जुलुस भइराछ भन्ने कुरा जुन तपाईले गरिरहनु भएको छ हामीलाई के लागिराछ भने यो राज्यले तपाईको चाहिँ आफू मातहतका तपाईको चाहिँ युवाहरूलाई परिचालन गरेर हैन एउटा पालित पोषित युवाहरूलाई परिचालित गरेर घटाइएको घटना हो भन्ने हामीलाई लागिराछ त्यो हिसाबले पनि हेर्दाखेरि त के हुन्छ भने भने तपाईको राज्यको सम्बन्धित तपाईको वडा चाहिँ फेरि के छ भने अहिले नेपालको प्रधानमन्त्री हजुर केपी शर्मा ओली अझै उहाँलाई उपनाममा भन्नु पर्दाखेरि मन्त्री बनाउने कम्पनीका मालिक म्यानेजर केपी ओली केही पक्षधर वडा अध्यक्ष हुनुहुन्छ स्वयं उहाँ दोषी हुनु होला नहुनु होला म उहाँको भूमिकाप्रति अहिले टिप्पणी गर्न चाहन्न तर तपाईको चाहिँ उहाँको वडामै जसले चुनाव जितेको छ जोसित हाम्रो निरन्तर रूपमा फाइट चलिरहेछ त्यही वडामा घटना घट्नु
Rata pahingko chane sabai prakriya lai erda kheri agillo din tapahingko chane hamile bitaran gari rako swasthya samagri haru tapahingko chane antarashtriya bimanasthal bata bahira nikalnako lagi swasthya mantralaya antargatko tapahingko chane chitthi chahine euta kanuni prakriya hola tyaha rokinu yata chane gyanendra ji lai akraman hunu yo sabai herda kheri chane yo sarkarko chane yo tayari ka sath gareko design antargat bhako ghatna to hisabale hamra birodhi harule birodhka nara julus to garihalchan yalai dherai aswabhavik rupma bhanda pani birodhi harule to garchan tara tesma uniharu asafal hunchan asafal garainchha त्यस्ता हरकत गर्नका निमित्त तपाईको नागरिकहरुलाई नलाग्नुस् र यो निरुत्साहित गर्नका निमित्त तपाईको चाहिँ नागरिकहरु पनि लाग्नुस् र आपराधिक क्रियाकलापमा लाग्ने कसैलाई पनि क्षम्य गर्न हुँदैन कानूनको पनि आँखाले के भन्छ भने अपराध अपराध हो त्यहाँ चाहिँ क्षम्य हुँदैन भन्ने जुन एउटा प्रिन्सिपल छ त्यही प्रिन्सिपल अन्तर्गत पनि कानूनी राज्यको प्रत्याभूत हुने गरी दोषीमाथि कडा भन्दा कडा कारबाही गर्नुपर्छ त्यतातिर नागरिकहरुलाई लाग्नको लागि भएन मानिलिनुस् फर एक्जामपल भएन प्रहरीले जाहेरी दरखास्त पनि लिएन त्यो अनुसार कारबाही पनि भएन र हिरासतमा भएका पाँच जना छुटे भने के हुन्छ अभियानले के गर्छ तपाईको यो जबरजस्त आन्दोलनकै भरमा ज्ञानेन्द्रको विरुद्धमा लागेको आन्दोलनकै भरमा अपराधीलाई मुक्त दिइन्छ भने यो मुलुकमा कानून मरै छ अथवा सुर्खेत जिल्लाको प्रहरी कार्यालय अपराधीहरूलाई संरक्षण गर्ने निकाय हो अथवा सुर्खेत जिल्लाको जिल्ला प्रशासन कार्यालय अपराधीहरूलाई संरक्षण गर्ने निकाय हो भन्ने कुरा प्रमाणित हुन्छ त्यसपछि त्यही अनुसार बुझौला तर अहिले तपाईको चाहिँ यो हुन्छ कि हुँदैन भन्दा पनि अपराधीलाई उहाँहरूले कानूनी कठघरामा ल्याउनु हुन्छ ल्याउनु पर्छ हैन तपाईको चाहिँ अभियानको तर्फबाट ठूलै सेक्रिफाइस गर्नुपर्ने भो हैन साच्चै नवजवान युवाहरूलाई जोगाउनु पर्ने भो उनीहरू साच्चै सुध्रिन्छन् भने मानवीय हताहत नभएको एउटा क्षणलाई मात्रै ध्यानमा राखेर उनीहरू सुध्रिने अवसरको लागि उनीहरूले याचना गरे क्षमा याचना गरे भने त्यो विषयमा चाहिँ सोच्न सकिन्छ किनभने हामीले मुलुक परिवर्तन गर्नका लागि हैन नागरिकहरुलाई सकारात्मक रूपान्तरणमा ल्याउनको लागि र नागरिकको जीवन रक्षा गर्नको लागि नै जन्माएको अभियान भएको कारणले पनि फेरि म चाहिँ एउटा स्वाभाविक रूपमा मेरो आफ्नो एउटा भावना पनि छ मैले चाहिँ कोही मान्छे व्यक्तिगत रूपमा मेरो नजिक आएर कुनै एउटा इशूमा आएर अनुनय विनय गरे भने छ्यौम्मे गर्ने कुरामा चाहिँ म सकारात्मक मान्छे हो तर उ सुध्रिन्छ भन्ने कुरा ग्यारेन्टी हुने स्थिति घटनामा संलग्न भएकालाई क्षमादान दिन सक्ने सम्भावना छ त्यसो भए मान्छे मरेको घटना चाहिँ होइन मान्छे मार्न खोजिएको घटना चाहिँ हो तर रिजल्टमा मरेको घटना होइन हामीले अपराध गर्यौं हामीलाई क्षमा दिनुस् हामी आइन्दा यो गर्ने छैनौं भनेर कमसेकम क्षमा माग्यो भने नवजवान युवाहरू हुन् भोलि उनीहरूलाई तपाईको चाहिँ नि परिवर्तन गर्दै जाँदा राम्रो ठाउँमा पनि पुग्न सक्छन् उनीहरूलाई अहिले तत्कालै जेल कुआएर यसलाई चाहिँ तपाईको चाहिँ नि सडाउने भन्ने भन्दा पनि मान्छे रूपान्तरण हुन्छ भने रूपान्तरणको पक्षमा चाहिँ लाग्न पर्छ नि भन्ने लाग्छ तर अहिले तत्कालै चाहिँ अब हाम्रो मात्रै कुरा पनि छैन पक्राउ परेर प्रहरी कार्यालयमा आको छ अनुसन्धानको प्रक्रियामा जाँदाखेरि हामीले मात्रै यसो गर त्यसो गर भन्दा नि हुँदैन जसमा मुद्दा दर्ता हुने नहुने कुरा त हामीले मुद्दा दर्ताको प्रक्रियामा अगाडि बढाउनको लागि मुद्दा दर्ताको लागि मुद्दा लेखेर तयारी भएको छ तर एउटा क्षमा याचना गर्ने प्रक्रिया पनि त्यहाँ सँगसँगै अगाडि बढ्न सक्छ त्यो स्थिति बन्यो भने फेरि मुद्दा दर्ता भइसकेपछि त हामीले क्षमा दिँदैमा त हुँदैन त्यो एउटा प्रक्रिया पुगेर मात्रै टुङ्गिन्छ त्यो हिसाबले पनि एउटा छलफल चाहिँ भइरहेछ त्यो एउटा चाहिँ सहज वातावरण बन्छ भने फेरि त्यो चाहिँ ज्ञानेन्द्रजीको आफ्नै तपाईँको क्षेत्र होइन कर्णाली प्रदेशमा एउटा लिडरले मुलुक रूपान्तरण गर्छु भनेर हिँडेको एउटा लिडरले एउटा सामान्य युवालाई तपाईँको सधैँको लागि जेलमा चढाउनु पर्छ भन्ने हिसाबले सोच्ने कुरा पनि त्यो त्यही बहान हुँदैन तपाईँलाई म बताउँ यो प्रसङ्ग त मिलेन हजुर तत्कालीन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई कुनै एउटा नवजवान युवाले जुत्ता हान्यो पछि उहाँले क्षम्य गर्नु होइन उहाँमा पहुँच थियो सबै थोक थियो नि तर उहाँले उसलाई जन्मकैद हाल्न सक्ने अवस्था हुँदा पनि क्षमा दिए नि होइन सार्वजनिक ठाउँमा प्रधानमन्त्री जस्तो मान्छेलाई सार्वजनिक ठाउँमा जुत्ता हान्ने भन्ने कुरा त्यो चान्चुनी कुरा तर लिडर के पनि हो भने क्षमा दिन सक्ने पनि लिडरको महानता हो यो महानताको वातावरण बन्छ भने चाहिँ धेरै अवरोध बन्ने होइन त्यो अतिरञ्जित नै गराउनु पर्ने भन्ने त लाग्दैन तर तपाईँको प्रहरी कार्यालयमा कस्टडीमा आइसकेका मान्छेहरूको विषयमा प्रहरीले पनि त्यो विवेक प्रयोग गर्नुपर्छ हामी त लिडर भएका हिसाबले होइन ज्ञानेन्द्रजी त त्यही क्षेत्रको लिडर भएका हिसाबले पनि क्षमादान दिन सक्ने अवस्था छ भने क्षम्य गरौँ
भनेर हामी सुझाव दिनुपर्ने अवस्था हामी सुझाव दिन्छ अब अर्को महत्त्वपूर्ण प्रश्न ज्ञानेन्द्र साई ठाउँ ठाउँमा कुटाइ खाइरहन्छ टाउको फुटिरहन्छ हात खुट्टा भाँचिरहन्छ र उनको रगत र पसिनाबाट सृजित एउटा अभियान कहिले सम्म जान्छ जान्छ त यो अभियान अभियानको भविष्यमाथि प्रश्न उठेन यो के छ भन्नुला भने हामीले भ्रष्टाचार विरुद्धको जगमा अबको आन्दोलन हुनुपर्छ भनेर 2075 साल चैत्र 8 गते हजुर मलाई त डेटै त्यही हो जस्तो लाग्छ बसन्तपुर डबलीबाट हामीले यो अभियानको सुरुवात गर्यौं हजुर त्यतिखेर लुज मोमेन्ट थियो कुनै तपाईको अर्गनाइज फंक्शन थिएन अबको आन्दोलन भ्रष्टाचारको जगमा हुनुपर्छ अबको आन्दोलन कुनै तपाईको सत्ता फाल्ने कुरा भन्दा पनि भ्रष्टाचारको जगमा हुनुपर्छ भ्रष्टाचारी सबैलाई कठघरामा नल्याउँदासम्म मुलुक बन्दैन यसमा नागरिकहरूलाई पैरवी गर्नुपर्छ भनेर हामीले सुरुवात गर्यौं र त्यो सुरुवातको चरण अगाडि बढ्दै रहँदाखेरि तपाईको चाहिँ सुर्खेतमा ज्ञानेन्द्र जी पहिलो पल्ट आक्रमणमा पर्नुभयो दोस्रो पल्ट तपाईको चाहिँ यही पाटनमा पत्रकार सम्मेलनकै क्रममा जस्तो लाग्छ मलाई पुल्चोकमा दोस्रो पटक पुल्चोकमा आक्रमणमा पर्नुभयो तेस्रो पटक चितवन जिल्लामा पर्नुभयो र चौथो पटक फेरि अहिले सुर्खेतमा पर्नुभयो यो घटनाले के देखाइराछ भने राज्य सत्ता एउटा नवजवान युवाको तपाईको सक्रियतामाथि तर्सिराछ यसलाई राज्य सत्ता तर्सिएको घटना हो हैन यो अभियान कति समय टाडा पुग्छ भन्ने जसम तपाईको कुरा छ यो अभियान यो मुलुक रूपान्तरण गर्ने बेसबाट जन्मिएको अभियान हो त्यसकारणले मुलुक रूपान्तरण गर्ने कुरा त मेरो पुस्ताले भएन भने मेरो तल्लो पुस्ताले पनि गर्छ त्यसकारणले यो अभियान आजै सिद्धिन्छ भनेर कसैले कल्पना गरे भए सिद्धिदैन ज्ञानेन्द्र साई नभए पनि चल्छ अभियान यो विचार हो ज्ञानेन्द्र साई त विचार बोक्ने यो अभियानको नेतृत्व हो तर यो विचार हो यो विचार मर्दै फेरि अहिले ज्ञानेन्द्र साई भन्ने मान्छे जस्तै हैसियतका मान्छे चाहिँ हजारौं भइसक्या छन् यो अभियानमा त्यसकारणले अहिले 99 ज्ञानेन्द्र साई त यो अभियानमा काउन्ट गर्ने भनि पनि छन् त्यसकारणले अभियान मर्दै त्यसो भए खै त मर्न दिनको ज्ञानेन्द्र साईको टाउको किन फुट्दैन त्यही ज्ञानेन्द्र साईको मात्रै टाउको फुट्छ नेतृत्व भएका हिसाबले जहिले पनि यही हो तपाईको तानाशाहहरुको चरित्र कस्तो हुन्छ भने मुख्य लिडरलाई आक्रमण गरिसकेपछि अरु तर्सिन्छ भन्ने हुन्छ हामीले ज्ञानेन्द्रलाई सुरुमा सुर्खेतमा आक्रमण भयो कानेर तर्स्यौ ज्ञानेन्द्र कहाँ कमजोरी भयो त ज्ञानेन्द्र एक्लो होइन सुर्खेतबाट आक्रमण हुँदा ज्ञानेन्द्र तर्सिन्छ इन्जिनियर सिद्धिन्छ भनेको थियो चितवन सम्म आउँदा पनि त सिद्धेन फेरि सुर्खेतको घटनाले सिद्धिन्छ भनेर यो सरकारले ठानेको छ भने यो सरकारको भ्रम हो हैन यो मुलुक रूपान्तरण गर्ने अभियान हामीले किन भनेका छौ यो प्रत्येक नागरिकलाई स्वास्थ्य र शिक्षा निशुल्क हुनुपर्छ प्रत्येक नवजवान युवाहरू घुम्नको लागि विदेश जाने हो पेट पाल्नको लागि विदेश जाने होइन पेट पाल्नको लागि आफ्नै देशमा स्वरोजगारी सिर्जना गर्नुपर्छ प्रत्येक तपाईँको चाहिँ यो शासकीय स्वरूपमा हुने जुन अहिलेको अङ्कगणित तपाईँले देख्नु भएको छ नि प्रत्येक प्रदेशमा अहिले मुख्यमन्त्री परिवर्तन भइरहेछ कारण अङ्कगणितको कारण त्यहाँ कसको कति सङ्ख्या पुग्यो पुगेन त्यहाँ थुप्रै पैसाको लेनदेनको कुरा भइरहेछ केन्द्रमा त देखिहाल्नु भएको छ नौटङ्की नाटक होइन केपी ओलीको यो असंवैधानिक कदम केपी ओली त तपाईँको चाहिँ अहिले केयरटेकर सरकारको प्रधानमन्त्री राजनीतिक रूपमा पनि स्थायी राजनीतिक स्थायित्वको लागि यो अभियान जन्मेको हो त्यस कारणले मुलुक रूपान्तरण गर्ने अभियान कहिलेसम्म जान्छ भन्दा मेरो पुस्ताले यो यो अभियानको सङ्कल्प पुरा जान्छ भन्नुभयो यहाँले हैन मेरो पुस्ताले ग्रान्ड डाक्टर साहब यहाँले ज्ञानेन्द्र साई जस्ता हजारौं मान्छे जन्मिए भन्नुभयो तर टाउको फुटाउने ज्ञानेन्द्र साईहरू चाहिँ जन्मिएनन् भन्ने अर्को प्रश्न हो नि अहिले ज्ञानेन्द्र साई नेतृत्वको भएको हिसाबले फेरि पनि यो तानाशाह चरित्र फाँसीवादी चरित्र बोकेको जुन चिन्तन बोकेको जुन राज्य सत्ता छ यसले अहिले देखिएको एउटा ज्ञानेन्द्र साईलाई सिद्ध्याइदियो भने यो अभियान सिद्धिन्छ भन्ने ठानेको छ अर्को देख्दा अर्कोलाई पनि यसले आक्रमण गर्न सक्छ तर अहिले यसको तारो त्यहाँ पुगेको छ तर सबै अभियन्ताहरू यति सक्रिय छन् सामाजिक मिडियामा छरपष्ट आइ नै रहेका छन् अहिले ज्ञानेन्द्र साई एक्लो छैन होइन यो स्वदेश तथा विदेशमा तपाईँको चाहिँ हजारौँ ज्ञानेन्द्र साई छन् तपाईँलाई म जानकारी गराउँ हाम्रो नेपाल हामी नेपाली अभियानको केन्द्रीय कार्यकारी टिममा हामी 13 छौँ 13 मध्ये तपाईँको 7 त पिएचडी होल्डर डक्टरै छन् विभिन्न चाहिँ तपाईँको विधाका होइन उहाँहरू अहिले विदेशमा हुनुहुन्छ कोही स्वदेशमा छन्
कुनै पनि क्षेत्रमा तपाईको चाहिँ एउटा दखल प्राप्त गरेका व्यक्तिहरू छन् हैन हाम्रो समितिमा अहिले हाम्रो केन्द्रीय टिममा अहिले 151 जना त केन्द्रीय समिति छ अनि कहाँ ज्ञानेन्द्र एउटा छ त त्यसकारणले यो यो तपाईको चाहिँ फासीवादी चरित्र चिन्तन बोकेको जुन राज्य सत्ता छ ज्ञानेन्द्रलाई दबाउने कुरा नगर तिमीहरू त अपराधी पृष्ठभूमिबाट आओ हामीले त मानव र तपाईको राष्ट्र राष्ट्रियताको पृष्ठभूमिबाट यो मुलुक रूपान्तरण गर्नुपर्छ भनेर लागे छौ त्यसकारणले अपराधीहरूले चाहिँ अपराधै गर्न खोज्छ फेरि हैन अपराधबाटै त्यसलाई क्षम्य गर्न सकिन्छ भन्छ तर हामीलाई के थाहा छ भने हामीले के बुझिरा छौ भने यो मुलुकको रूपान्तरण शान्ति प्रक्रियाबाटै तपाईको चाहिँ अहम नागरिकहरूलाई सशक्तिकरण गर्दै सिंगो तपाईको मुलुक रूपान्तरणको प्रक्रियामा यो अभियानले हेरिरहनु होला समय लाग्छ समय लाग्छ हामी निरन्तर रूपमा लाग्छौ हाम्रो पुस्ताले गरेन भने अर्को पुस्ताले पनि कम्प्लिट गर्ने छ हामीले अहिले हामी जसरी लागिरहेका छौ हैन त्यहाँ त तपाईको अहिले देख्दा पो ज्ञानेन्द्र भनेर देखियो त पिटाई त ज्ञानेन्द्रले मात्रै खा छ र त्यहाँ पिटाई खाना त सबै त्यही हैसियतका मान्छे हुन् नि अहिले आम संचार मिडियाले के भन्दा छ भने ज्ञानेन्द्र जी अगुवा भएको कारणले उहाँको नाम लिनु स्वाभाविक कुरा हो एला अस्वाभाविक पनि ठान्नु हुन्न तर जसले पिटाई खाइराछ त्यो पिटाई खाने मान्छे अर्को कार्यक्रममा पिटाई खाना पिट्टे पिटिन्छ जान तयार हुन्छ गइराछ त एउटा पिटाईले अझ बढीलाई हौसला दिन्छ हौसला किन दिइराछ भने यो राष्ट्रियताको लडाईं हो हैन यो तानाशाहहरुको विरुद्धको लडाईं हो फासीवादी चरित्रको विरुद्धको लडाईं हो मुलुकको नागरिकलाई समृद्ध बनाउने सुखी बनाउने लडाईं हो त्यसकारणले नागरिकहरुमा मर्न परे मर्न तयार हुन्छौ तर यो अभियानबाट भाग्दिन भने चिन्तन सबैमा छ डाक्टर साहब त्यसकारणले कुरा अर्को कुरा बताइदिनुस् यहाँले ज्ञानेन्द्र जी माथि जति पटक आक्रमण हुन्छ त्यसको सम्पूर्ण जिम्मेवारी त्यसको भारी राज्य सत्तालाई बोकाएर तपाईहरु पानीमाथिको उभानो बन्न पाउने अवस्था छैन किनकि अभियान भित्र ज्ञानेन्द्र जीको सुरक्षा गर्ने एउटा त्यस्तो मोडालिटी नबनाएको कारणले गर्दा नै उनी कुटाई खाइराख्या छन् तपाईहरु किन चुक्नु तपाईले अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो नेपालमा 2072 साल असोज 3 गते जारी भएको संविधानले सम्पूर्ण नागरिकको मौलिक हक भित्र स्वतन्त्र रूपमा हिडुल गर्ने प्रत्याभूत गरेछ अवश्य छ त्यो प्रत्याभूत गर्नको लागि स्वतन्त्र रूपमा हिडुल गर्ने प्रत्याभूत दिने कसले हो सत्ताले हो सुरक्षा अङ्गले हो यो सुरक्षा अङ्गले साच्चै अब चाहिँ यसले सुरक्षा गर्न सक्दैन भन्ने हामीलाई जुन दिन लाग्छ त्यति बेला हामीले छुट्टै सुरक्षा दस्ता गठन गर्छौँ ज्ञानेन्द्रको मात्रै होइन उनीहरूलाई धावा बोल्ने परिस्थिति आयो भने पनि हामी धावा बोलेर अगाडि जान्छौँ तर अहिलेसम्म हामी केमा विचलित छैनौँ भने सुरक्षा दस्ता बनाउनु भने त प्रति आक्रमणको तयारी गर्नु हो हामी शान्ति प्रक्रियाबाटै जानुपर्छ भनेर लागिरहेछौँ शान्ति प्रक्रियालाई नागरिकको रूपान्तरण गर्ने नागरिकलाई खुसी बनाउने नागरिकलाई सपोर्ट गर्ने अहिले कोभिडको समयमा नागरिक बाँच्नुपर्छ भन्ने मान्यता राखेर एउटा दाताहरूको चाहिँ तपाईँको चाहिँ असीम तपाईँको चाहिँ मनहरूको भावनालाई एक ठाउँमा केन्द्रीकृत गरेर झन्डै 10 करोड बराबरको तपाईँको स्वास्थ्य सामग्री तपाईँको खरिद गरेर नेपालको पनि दूर दराजमा पठाउने कुरा लिएर जाँदै रहँदाखेरि दल बलसत् गयो भने के हुन्छ त्यसको नेगेटिभ अर्थ लाग्छ त्यसकारणले एउटा स्वाभाविक रूपमा एउटा नागरिकहरूलाई सेवा दिने राज्यलाई सपोर्ट गर्ने त राज्यलाई पनि सपोर्ट हो नि अवश्य अवश्य केपी ओलीलाई त सपोर्ट गरे हो अहिलेको सरकारलाई त सहयोग गरे हो यो सरकारले के देखिरहेछ हामीलाई सिद्ध्याउने अभियान बन्दैछ भनेर फेरि अभियानमाथि आक्रमण गरिरहेछ त्यसकारणले यो विवेक सिद्धेको सरकार त्यो भएर मैले अहिले केपी ओलीलाई के भन्ने गरेका छु भने यो मन्त्रीमण्डल निर्माण गर्ने कम्पनीको मालिक हो केपी ओली यो अर्थले केपी ओलीलाई मैले नकारात्मक टिप्पण गरेँ होइन तपाईँको चाहिँ 2074 साल फागुन 11 गते जस्तो लाग्छ मलाई फागुन 3 गते प्रधानमन्त्रीको शपथ लिइसकेपछि उनले 19 पटक मन्त्री परिषद विस्तार गरे कल्पना गर्नुहोस् कतिवटा मन्त्री बनाए होला नयाँ मन्त्रीहरू एउटा कार्यकालमा एउटा मन्त्रीमण्डलले मण्डलले मुलुक हाँक्ने कि सबै मान्छेलाई मन्त्री बनाउने यो मन्त्री बना मण्डल तयार गर्ने कम्पनीको मालिक भनेका छन् केपी ओली त्यसकारणले पनि कुरा के हो भने हामीले अहिले यो जुन सुर्खेत घटनापछि अलि बढी हामी गम्भीर भएका चाहिँ छौँ निश्चित रूपमा छौँ किनभने मानवीय रूपमा सहयोग गर्न गएको स्वयं ज्ञानेन्द्रको आफ्नै जिल्ला हो अरू जिल्लामा त्यस्तो भएको छैन स्वयं तपाईँको म आफै गएको छु यो अभियानको सुरुवात गर्ने क्रममा होइन यो चाहिँ तपाईँको स्वास्थ्य सामग्री वितरण गर्ने पहिलो दिनको कार्यक्रममा म आफै गएर सुरुवात गरेर म चितवन जिल्लाबाट फर्किएको हजुर
त्यसपछि उहाँ तपाईको चाहिँ नवल परासी हुँदै तपाईको चाहिँ दाङ हुँदै यता तपाईको चाहिँ अर्घाखाँची हुँदै जब तपाईको चाहिँ सुर्खेत पुग्दाखेरि उहाँकै जिल्लामा तपाईको चाहिँ असुरक्षित हुने भनेको चाहिँ यो राज्य सत्ताको कमजोरी हो. राज्यले संविधानको मर्म र भावना अनुसार प्रत्येक नागरिकहरूले स्वतन्त्र रूपमा हिडुल गर्न पाउने तपाईको वातावरण सिर्जना गरोस् म नेपाल सरकारसँग जोरदार माग गर्दछु. हामीले फेरि ज्ञानेन्द्र प्रति असुरक्षा अलि बढी महसुस गरेका छौँ अस्तिको घटनाबाट र यो बीचमा नेपाल सरकारले एउटा तपाईको चाहिँ राज्यको राष्ट्रको सेलिब्रिटी हैन अहिले नेपाल सरकारको प्रधानमन्त्री को भनेर केपी ओलीलाई जति मान्छेले चिन्छन् ज्ञानेन्द्र साईलाई त्यो भन्दा हजारौं गुणा बढी मान्छेले चिन्छ हैन. मैले किन भनेको भने केपी ओलीलाई फेरि लाग्छ सबैले चिन्छन्. मलाई एउटा गजब रमाइलो एउटा मलाई अनुभव छ. म कचन कवच गाउँपालिकामा पुगेका थिएँ त्यो केपी ओलीकै निर्वाचन क्षेत्र हो. त्यहाँको वडा नम्बर 4 जस्तो लाग्यो कि तिनको वडा अध्यक्षलाई मैले तपाईँकै क्षेत्रमा प्रधानमन्त्री हुनुहुन्छ होइन तपाईँको चाहिँ यहाँ चाहिँ बोर्डर पारीबाट तपाईँको मलहरू ल्याउँदाखेरि होइन खाद्य सामग्रीहरू ल्याउँदाखेरि पुलिसले दुःख दिन्छ तपाईँको क्षेत्रमा चाहिँ त्यो सुविधा अहिलेसम्म प्राप्त भएको छैन भनेर सोद्धा प्रधानमन्त्री को हामी अहिले चिन्दैनौँ सर को हो प्रधानमन्त्री म त चिन्दिनँ भनेर भन्छ बा वडा अध्यक्षलाई प्रधानमन्त्री नामै थाहा छैन. त्यो ठाउँमा एउटा सामान्य नागरिकलाई ज्ञानेन्द्र साईको नाम थाहा छ हामीले त्यो बुझ्यौँ प्रत्यक्ष अनुभव गरेको कुरा. त्यस कारणले यतिको सेलिब्रिटी मान्छेलाई तिमीले असुरक्षित बनाउने धरपकड गर्ने आक्रमण गर्न लगाउने यस्तो निन्दनीय चरित्र बोकेको यो सरकार म त भन्छु प्रधानमन्त्री केपी ओलीज्यूले यसलाई तत्काल व्यवस्थापन मिलाउनुहोस् ज्ञानेन्द्रको सुरक्षाको निम्ति सुरक्षाकर्मी दिनुहोस् खटाउनुहोस् प्रक्रिया के पुरा गर्नुपर्छ भने हामी अभियानको तर्फबाट गरिदिउँला केही छैन. तर तपाईँले आक्रमण रेगुलर रूपमा गर्नुभयो भने हामी एउटा युवा दस्ता बनाएर फेरि तपाईँको चाहिँ सुरक्षाको क्रममा जाँदाखेरि प्रति आक्रमण भयो भने अर्को नयाँ क्षति नहोस् म तपाईँको नेपाल सरकारसँग फेरि पनि हामी त चाहँदैनौँ. हेर्नुहोस् मानवीय काम गर्दाखेरि आक्रमण गर्नेहरूलाई त के भन्ने त्यो त दानवीय चरित्र हो नि. यस्ता दानवहरूको विषयमा धेरै टिप्पणी गर्नुभन्दा एउटा अवस्था नआओस् भन्ने हामी चाहन्छ. डाक्टर साहब अब हामी अन्तमा पनि छौँ अन्तमा बताइदिनुहोस् यहाँले त ज्ञानेन्द्रजीमाथि अभियानमाथि जे जति समस्याहरू आइरहेको छ सबै राज्यकै काम हो राज्यले नै गरेको भनेर भनिराख्नु भएको छ तर अभियानभित्रैका मान्छे भन्दैछन् अभियान गुट गुटमा विभाजित भइसक्यो त्यही गुट गुटमा विभाजन भएको परिणाम हो यो भन्छन्. चिज चाहिँ यस्तो हेर्नुहोस् हाम्रो हत्केलामा 5 हमला छ यो स्वाभाविक रूपमा बराबरी छैन. यसको फिजिकल्ली एउटा चाहिँ बनाउने निकाय चिजले यो यस्तो बनाउनु पर्ने भएर बनाइदियो होला तर सरसर्ती हेर्दाखेरि त यो पनि त लामो छोटो छ यसको पनि त जिम्मेवारी फरक फरक छ यसको पनि त तपाईँको चाहिँ आफ्नो भूमिका फरक फरक छ. त्यस कारणले हेर्नुहोस् यो ठुलो सागर बन्दै गएपछि मान्छेको एउटा चाहिँ विचारमा अलिअलि फरक फरक त आउँछ तर अभियानको जुन मूल स्पिरिट छ नि मूल स्पिरिटमा पुग्ने कुरामा र त्यो मूल स्पिरिटमा पुग्नुपर्छ भन्ने कुरामा कहीँ गुटबन्दी छैन. यो चाहिँ आम सञ्चार मिडियामा पनि कहिले कहिले देखिन्छ सुनिया देखिन्छ त्यही सुनेर त हजुर तपाईँले पनि प्रश्न गर्नु जहाँसम्म मुख्य अर्जुन दृष्टिमा पुग्ने कुरामा चाहिँ छिरिया छैन तर अहिले कहिले कहिले हिँड्दाखेरि त कसैलाई चिप्लो ठाउँमा हिँड्न मजा लाग्छ भने कसैलाई ढुङ्गा बाटा हिँड्न मजा लाग्छ यस्तो यस्तो कुरा त अलिअलि हुँदो रहेछ. हेर्नुहोस् जब यो ठुलो ठुलो बन्दै गयो त्यो अलिअलि चाहिँ भइरहेछ तर यसलाई हामी व्यवस्थापन गरेर जान्छौँ. फेरि यो भित्र अर्को के खतरा हुनसक्छ भने हामी त अहिले सुरुवातीको चरणमा छौँ नयाँ नयाँ मान्छे आइरहेछन् तपाईँ अभियानलाई मन पराएर भन्दा पनि अभियानलाई सिद्ध्याउने मान्छे पनि त छिरिया छन् नि त होला नि त. त्यस कारणले सिद्ध्याउनेहरूले चाहिँ गुटबन्दी गर्छन् कमजोर बनाउनलाई जो मान्छे चाहिँ नसिद्ध्याउने ढङ्गले आएका छन् उनीहरूलाई हामीले चेक एन्ड ब्यालेन्स गरिरहेछौँ हेरिरहेछौँ कसलाई कसरी कसलाई कसरी जिम्मेवारीका कुरामा नै हामीले हेरिरहेछौँ. त्यो हिसाबले अहिले नयाँ भएको कारणले पनि यस्तो हुन्छ. फेरि एउटा चाहिँ तपाईँको एउटा चाहिँ एउटा तथ्य के हो भने एउटा मान्छे जन्मियो भने 5 अत्यधिक रोग लाग्छ है त्यसलाई निमोनिया हुनेदेखि लिएर अनेक अनेक होइन सामान्य ढङ्गले चाहिँ निमोनिया सबै नागरिकहरूले बुझ्ने निमोनिया हुने तपाईँको चाहिँ अब पेटको समस्या हुने अन्य अन्य समस्या हुने हुन्छ 5 5 वर्ष पुगिसकेपछि त्यो लगभग 25% झर्छ अटोमेटिक झर्छ र यो हाम्रो भर्खर 1.5 भएको छ. यो यो नेचुरल कुरा पनि के हो भने यो 5 हामीलाई धेरै गाह्रो हुन्छ र हामीले सबै अभियन्ताहरूलाई प्रशिक्षित गरायो भने 5 आउने जाने ठुलो खेलोमेलो चल्छ गुटका खेलोमेलो चल्छ होइन यहाँ चाहिँ तपाईँ सिद्ध्याउने मान्छे यहाँभित्र चिरिया हामी त गुटै बनाएर छ यहाँले यस्तो हामी व्यापक छ भन्ने कुरा बुझिहाल्यो नि डाक्टर
यो चाहिँ यो यो नेचुरल कुरा हो के यो 4-5 वर्ष सम्म त यो यसलाई व्यवस्थित तरिकाले अगाडि बढाउन टाइम लाग्छ के त्यो गुडमन्दीको शिकार ज्ञानेन्द्र साई भएका हुन् कि होइन ल त्यो चाहिँ होइन त्यो चाहिँ पटक्कै होइन किनभने अहिले यो घटनापछि जुन अभियन्ताहरुमा जुन एउटा इमोशनली तपाईको चाहिँ यो सरकारले अपराधीपूर्ण क्रियाकलाप घटायो अथवा त्यहाँको एउटा अपराधीकरण पृष्ठभूमि बोकेका चाहिँ व्यक्तिहरु संलग्न भए व्यक्तिहरु संलग्न गराएर यो घटना घटायो भन्ने कुरामा चाहिँ सामाजिक सञ्जालमा जसरी आको छ हजुर यो हेर्दाखेरि चाहिँ त्यो गुटै भएको भए पनि यो घटनाप्रति चाहिँ सबैको चाहिँ आक्रामक तपाईको चाहिँ विरोध छ र यो घटना लाई सबैले तपाईको चाहिँ यसलाई भर्सना योग्य नै ठानेका छन् खेद प्रकट नै गरेका छन् आफ्नो केन्द्रीय संयोजकलाई सुरक्षा दिन नसक्ने सुर्खेत जिल्ला कार्यसमिति भङ्ग गर्नुपर्छ कि पर्दैन ल भन्नुस् त्यो चाहिँ संयोजक आइसकेपछि त्यहाँको रियल वस्तुस्थिति त संयोजक आइसकेपछि अझ धेरै थाहा हुन्छ किनभने उहाँ त प्रत्यक्षदर्शी हो त्यो भइसकेपछि तपाईको चाहिँ नि फर्दर तपाई सुर्खेत जिल्ला कमिटीलाई फेरि तपाईको चाहिँ नि पुनर्विचार गर्नु पर्यो भने त्यो त एउटा संस्थागत कुरा हो त्यो हामी सोच्छौं तर अहिले नै त्यो फेरि कस्तो छ भने रातिको समय मैले सुरुमै तपाईलाई भनेथे तपाई एउटा नेतृत्व जस्तो मान्छे जुन चाहिँ एउटा नेशनल सेलिब्रिटी हो पनि र सत्ताको विरोधी पनि हो हैन अहिले तपाईको नेपालको राज्य सत्तामा प्रतिपक्ष हो भने अहिले यो हाम्रो नेपाल हामी नेपाली अभियान हो अंकगणितका हिसाबले संसद भित्र भएको अंकगणितका हिसाबले हेर्दाखेरि अरु कुनै पार्टी होला नि तर साच्चै राज्यलाई चाहिँ जिम्मेवार बनाउनु पर्छ राज्यले गैर जिम्मेवार यो काम गरे जिम्मेवार यो ठाउँले ठाउँले गराउनु पर्छ भनेर सडकमा तताएको एउटा बलियो प्रतिपक्ष चाहिँ यो अहिले हाम्रो नेपाल हामी नेपाली अभियान हो त्यो हिसाबले हेर्दाखेरि के हो भने भने हामीले एउटा त्यो त्यो नेतृत्व तपाईको चाहिँ जुन तरिकाले मुभमेन्ट गर्नुपर्थ्यो त्यहाँ हाम्रो कमजोरी भयो त्यो सबै हिसाबले हेर्दाखेरि चाहिँ जाने पनि टाइम मिलेन फर्किने पनि टाइम नमिलेको कारणले टाइममा चाहिँ म्यानेज गर्न नसकेको कारणले त्यो नेतृत्वका हिसाबले पनि ज्ञानेन्द्रजीको केही कमजोरी रह्यो भन्ने लाग्छ जहाँसम्म त्यसलाई सुरक्षा प्रत्याभूति दिने कुरामा सुर्खेत जिल्लाको जुन जिल्ला कमिटी छ उसले चाहिँ तपाईँको त्यसलाई नजरअन्दाज गर्न नसकेको हो भन्ने कुरा पुष्टि भयो भने त्यसलाई पुनर्विचार गर्न सकिन्छ ल अन्तमा बताउनुहोस् यस्ता किसिमका घटनाले ज्ञानेन्द्र साईमाथिको आक्रमणले अभियान बलियो हुन्छ कि कमजोर हुन्छ यो कमजोर हुँदैन यसलाई त अझै शक्तिको रूपमा रूपान्तरण गर्छ विगतको कुनै घटनाले कमजोर भएन यो घटनाले कमजोर हुँदैन किनभने यो मुलुक रूपान्तरण गर्ने अभियान हो मुलुक रूपान्तरण गर्ने तपाईँको हुटुटी जागेर युवाहरूको तपाईँको प्रत्येक युवाको ब्लडमा तपाईँको चाहिँ मुलुक रूपान्तरण गर्ने एउटा तरङ्ग सिर्जना भएको छ त्यो हिसाबले यो यस्ता घटना होइन यस्ता सयौँ घटना घट्यो भने पनि तपाईँको चाहिँ यो अभियान कमजोर हुँदैन डाक्टर काप्री महत्त्वपूर्ण समय दिनुभयो नेपाल पुकार अनलाइन टेलिभिजन यहाँलाई आभार व्यक्त गर्छ धन्यवाद आज विशेष त तपाईँको चाहिँ सुर्खेत जिल्ला आक्रमण घटनाको विषयलाई लिएर समग्र अभियानको विषयलाई पनि जोडेर आफ्नो विचारहरू अभियानको तर्फबाट राख्ने जुन अवसर प्रदान गर्नुभयो म यो अभियानको प्रवक्ताको हैसियतमा तपाईँको लोकप्रिय मिडियाप्रति तपाईँहरू मिडिया मतलब सञ्चालक टिमहरूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु धन्यवाद व्यक्त गर्न चाहन्छु धन्यवाद